नेपालमा अहिले 55 वटा विमानस्थल विद्यमान छन् कतिपय देशका पर्यटन मन्त्रीहरु जो म पर्यटन मन्त्री भएको बेलामा नेपालमा आमन्त्रण गर्दा उहाँहरु छक्क पर्नुभयो नेपालमा 55 वटा विमानस्थल थुप्रै विमानस्थलहरु चलिरहेका छैनन् चल्ने सम्भावना पनि छैन त्यसकारण अब विमानस्थल नयाँ थप्ने कि नथप्ने यो एउटा ठूलो नीतिगत प्रश्न हो मैले मेरो कार्यकालमा तीनवटा आधार बनाएको थिएँ एउटा चाहिँ व्यावसायिक प्रतिफल हुनुपर्यो अबको विमानस्थल किनभने हिजो सडक यातायात थिएन त्यसकारणले विमानस्थलहरु बनाउनु पर्ने आवश्यकता थियो आज यातायातका अन्य माध्यमहरु पनि हामीसँग एक्सेसेबल अवस्थामा छन् त्यसो हुँदा व्यावसायिक प्रतिफल असाध्यै महत्त्वपूर्ण कुरा हो किनकि एउटा एयरपोर्ट बनाउन अरबौं खर्च हुन्छ त्यस हिसाबले व्यावसायिक प्रतिफल दोस्रो पर्यटकीय गन्तव्य जस्तो लुक्ला अथवा सिमिकोट जस्ता ठाउँहरु यदि अन्यत्र पनि छन् भने हामीले बिना संकोच एयरपोर्टहरु बनाउनु पर्छ त्यसले पर्यटकीय हिसाबले माथि लान्छ तेस्रो चाहिँ आवश्यकताको आधारमा जनतालाई सेवा दिने कुरा तर मैले देख्दै छु कि यो नीति कार्यक्रम र बजेटमा फेरि पनि नचाहिँदो ठाउँमा विमानस्थलहरु थपिँदैछ जुन ठाउँबाट 45 मिनेटको यातायातको दूरीमा अर्को ठूलो विमानस्थल छ पूर्वतिर जाँदा पनि अर्को 45 मिनेटमा छ त्यो बीचमा अर्को विमानस्थल किन चाहियो फेरि पनि विमानस्थलमा खर्च गरेर अनावश्यक ढंगले त्यो चाहिँ गर्नुपर्ने आवश्यकता मैले देख्दिन त्यसकारणले यसमा मेरो भनाइ के छ भने सम्माननीय सभामुख महोदय मार्फत पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण विमानस्थलहरु ताप्लेजुङको सुकेटार तुमलिङटार संखुवासभाको लुक्ला सोलुको मुस्ताङ जोमसोम जुफाल एयरपोर्ट डोल्पा सिमिकोट हुम्ला ताल्चा मुगु यी पर्यटकीय हिसाबले धेरै महत्त्वपूर्ण एयरपोर्टहरु हुन् विमानस्थलहरु यी विमानस्थलहरुको सकेसम्म अझै बढी स्तर उन्नति गर्ने र यिनलाई पर्यटकीय विमानस्थलको रूपमा अगाडि बढाउनु पर्छ